एभ्रिवन, वेलकम ब्याक टु माई च्यानल। र आज पनि म तपाईहरुसँग नयाँ भिडियोको साथमा आएको छु। आज चाहिँ यो भिडियो स्पेशली साउथ कोरियामा रहेको सनक्रुज रिजोर्ट को ट्राभल भिडियो रहेको छ, विच इज लाइक मोस्ट अमेजिङ रिजोर्ट इन द वर्ल्ड भनेर पनि चिन्ने गर्छ। अनि यहाँ आउनको लागि चाहिँ I was so excited for last year देखि नै हो हैन, but I couldn't make it, and this year चाहिँ आज finally I'm here, so let's check it out my video. Two towns, one is right side, one is behind the building, and you can go up the top. ओके ल, टिकट पनि आयो। अनि एउटा ब्याड लक भनेको चाहिँ ड्रोन चाहिँ उडाउन नपाउने रे यो ठाउँमा। कस्तो ड्रोन उडाएर यो उसको भिडियो सर्टहरू दिउँला भनेर कस्तो प्लानिङ गरेको थियो है। ब्याड भए पनि अब यो गोप्रो सर्ट्सहरू दिनुपर्छ। Here is the entrance. Interior this one like souvenir shops, all kind of gifts, coffee mugs, bags, सबैले यहाँबाट किन्न सक्नुहुन्छ। यो चाहिँ 9th फ्लोरमा छ। यो चाहिँ 9th फ्लोरको रुफमा छु म अहिले। अब क्रुजमा त चढ्न त्यसै भयो, तर सनक्रुज होटलको भिजिटमा भने चाहिँ लास्ट इयरबाट नै एकदम धोको थियो, त्यो पनि पुरा भयो। त्यसले त्यो स्विमिङ पुल थियो, यो कोरोनाको कारणले गर्दा होला, यो मान्छेहरूलाई अब कोरोना सर्छ भनेर पनि होला कि अब केही सम अदर रिजन्सले हो कि यो गरेर पानीहरू टोटली फालेको रहेछ क्या। अनि स्विमिङ गर्न पनि नमिल्ने रहेछ। यहाँबाट भ्यू त यति बवाल छ नि, आमा। यो रिजोर्टको बारेमा वान गुड थिङ इज द्याट यो चाहिँ नन रेसिडेन्सियल भन्नको मतलब चाहिँ यहाँ जो चाहिँ ओभरनाइट स्टे गर्नुहुन्न उनीहरूको लागि पनि भिजिटको लागि ओपन गरेको रहेछ क्या। र भिजिटको लागि मात्रै पनि यो रिजोर्टमा आउन सक्नुहुन्छ।
यो चाहिँ एक्चुअली त्यो समुद्रको त्यो साइडमा हिँड्नको लागि बनाएको बाटो रहेछ अनि विच इज लाइक भर्टिकल्ली स्टेप्सहरू छ क्या जाने बेला त रमाइलो नै हुन्छ तर आउने बेला चाहिँ अलिकति गाह्रो नै छ यो ठाउँमा आए पछाडि यहाँ घुम्न आउनु भएको छैन भने यो ठाउँमा चाहिँ आउन चाहिँ नभुल्नु होला यदि तपाईहरु मस्त हिँड्न सक्नुहुन्छ भने त्यो छेउसम्मको ठाउँसम्म हिँडेर जान सक्नुहुन्छ हिँड्नको लागि पनि अति कुल प्लेस छ के अनि यो ठाउँमा आउँदै हुनुहुन्छ भने प्लिज everyone must wear the sport shoes type को के अनि अलिकति उकालो ओह्रालो पनि छ नि त अनि रक रोडहरु पनि ठाउँ ठाउँमा भएको कारणले गर्दाखेरि स्पोर्ट सुज चाहिँ अलि बेटर होला